आइडिया संसार युट्युब च्यानलमा यहाँ सबैलाई हार्दिक स्वागत छ। यो भन्दा पहिलेको भिडियोमा हामीले रिडक्स कसरी सेट गर्ने भनेर भिडियो बनाएका थियौं र रिडक्स सेट गर्नुभन्दा पहिले हामीले रिडक्स फोल्डर गराएर रिड्युस स्लाइस र स्टोर दुईटा फोल्डर र त्यसभित्र इन्डेक्स जेएस र रिड्युस स्लाइस भित्र युजर स्लाइस.js भनेर हामीले फाइल बनाएका थियौं। अनि त्यसपछि हामीले डकुमेन्टेसन राखेका थियौं र यसको समस्या के थियो भन्नुहुन्छ भन्दाखेरि जतिबेला हामीले युजर नेम र पासवर्ड हालेर लगइन गर्छौं त्यतिबेला हाम्रो यो जुन टोकन छ यो त आउँथ्यो तर यो कतै स्टोर हुँदैन थियो। जब पेज रिफ्रेश गरिन्थ्यो तब चाहिँ यो यहाँबाट जान्थ्यो। तर अब हामीले यो फाइल सेटअप गरिसकेका छौं। त्यसको लागि हामीले एउटा प्याकेज इन्स्टल गर्नुपर्ने हुन्छ र त्यो प्याकेज भनेको redux persist हो। हामीले इन्टरनेटमा गएर redux persist सेटअप भनेर हाने भनेपछि त्यहाँ धेरै डकुमेन्ट आउँछन् र यहाँ तपाईले देख्न सकिन्छ यो लग रकेट डग ब्लक यसले चाहिँ दिएको डकुमेन्टेसन अलि राम्रो छ। यसलाई हामीले खोलेर हेर्यौं भनिसकेपछि यहाँबाट हामीले पाउँछौं र यसलाई इन्स्टल गर्नको लागि यसलाई कपी गर्ने, त्यसपछि हाम्रो टर्मिनलमा गएर जुन हाम्रो क्लाइन्ट साइड छ त्यसमा गएर हामीले इन्स्टल गर्छौं। त्यसपछि अब हाम्रो अर्को काम भनेको यहाँ दाको जुन रिडक्स भित्रको फाइल जुन बनाएका छौं हामीले त्यो फाइलमा हामीले यहाँको कुरालाई राख्ने कुराहरु र यसबाट हामीले कति कुराहरु जुन पछि चाहिन्छन् तर तत्कालको लागि चाहिदैन ती कुराहरु हामीले हटाउँछौं। जस्तो फाइलमा म देखाउन चाहन्छु हामीले सुरुमा यो जुन रिडक्स भित्र रहेको स्टोर भित्र रहेको यो जुन इन्डेक्स फाइल छ यो फाइलमा हामीले जुन रिडक्स भित्र फाइलहरु बनाएका थियौं एउटा स्टोर भित्रको इन्डेक्स फाइल र रिड्युस स्लाइस भित्रको युजर स्लाइस फाइल यसमा हामीले केही कुराहरु चेन्ज गरेका छौं। जस्तो हाम्रो सुरुमा हाम्रो यो जुन स्टोर भित्र जुन इन्डेक्स फाइल थियो त्यसमा हाम्रो कोड यो तरिकाले थियो र यसमा हामीले जुन यो डकुमेन्टेसन छ यो डकुमेन्टेसन यसबाट हामीले केही कोडहरु इम्प्रुभ गरेका छौं र यसलाई हामीले अहिले ब्लक गर्दिएर कमेन्ट गरेर हामीले यो कोड हामीले प्रयोग गरेका छौं र यसमा चाहिँ यो redux persist भन्ने छ एउटा लाइब्रेरी अथवा प्याकेज इन्स्टल भएको छ। त्यसैगरी हामीले अर्को युजर स्लाइसरमा पनि हामीले केही कुराहरु चेन्ज गरेका छौं। जुन पहिलेको कोडलाई हामीले यहाँ कमेन्ट गरेका छौं भने तल नयाँ कोड छ। त्यसैगरी हामीले यो जुन र हामीले जुन हाम्रो इन्डेक्स पेज छ लगइन भित्र रहेको इन्डेक्स पेज यसमा हामीले धेरै चेन्ज गरेका छौं। यसमा हाम्रो जुन यो टोकन भन्ने कुराहरु यहाँ ल्याएका थियौं नि यसमा हामीले यो state.token हुनु पर्थ्यो थियो पहिला र यसलाई हामीले हटाएर यो जुन स्टेटमै भएको कुरालाई हामीले स्टोरेजमा राख भनेको छ जुन चाहिँ यो redux persistले काम गरेको छ। त्यसैगरी हामीले यो जुन app.js फाइल छ यो पेज भित्रको app.js फाइल यसमा पनि यो पहिलाको कोड यो थियो भने अब यसलाई हामीले परिवर्तन गरेर यसरी यहाँ persist जुन हामीले redux persist इन्स्टल गरेका थियौं त्यसलाई चाहिँ यसरी इम्पोर्ट गरिसकेपछि यो थोरै कोडलाई इम्प्रुभ गरेका छौं जुन चाहिँ तपाईले भिडियोको डिस्क्रिप्सनमा पाउन सक्नुहुन्छ। अब हामीलाई सेभ गरेर जब हामीले रन गर्छौं तब हामीले यस्तो खालको टोकन प्राप्त गर्छौं र यसलाई जति रिफ्रेश गरे पनि यो चाहिँ जाँदैन र यसलाई नयाँ ट्याबमा हामीले यद्यपि खोलियो भने यो चाहिँ लग आउट हुँदैन। जति पनि हामीले चेन्ज गरेका जुन स्टोर भित्र रहेका अथवा यो रिड्युस स्लाइस भित्र रहेका फाइलहरु छन् यो चाहिँ डिस्क्रिप्सनमा पाउन सक्नुहुन्छ र त्यहाँबाट तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। र यो भन्दा बढी कुरा बुझ्नको लागि तपाईले हाम्रो यो जुन यो blog.logrcket.com छ यसमा गएर डकुमेन्ट हेर्नुभयो भने तपाई क्लियर हुनुहुन्छ। तपाईलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नु होला। हस्त नमस्कार।